Alright guys, welcome back to my YouTube channel. I have Sarjan Sanjil. Hello, I'm Apani Sanjil Chura. I will show you how to vlog for this channel. I am going to go to the house. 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 I am त्यही हो कि अब यो सरप्राइज भिडियो हेर्न सक्नुभयो होला कतिजनाले हेर्नु भएको होइन है गएर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि त्यति हेरेर चाहिँ कहाँ पुगिसक्नुभयो होला साउदी ठिक छ जे हुन्छ राम्रोको लागि हुन्छ म र मेरो भाइ आएको घुम्नलाई चटपटे खान आएको थिएँ तर मान्छे मान्छे रहेछ कि अनि चिने मान्छेहरू त्यहाँ एउटा ल्याप पाएँ हामी के भन्छ पचारी मात्र ल्याएको गेजमा फेरि डाइरेक्ट घरै नछिरिकन हामी डाइरेक्ट आयो नि त म्युजिकमा थियौँ हामी चाहिँ भर्खर प्र्याक्टिसमा हामी यस्तो गेजी भनेर पचारी गरेछ अनि घरमै नछिरिकन हाँसेको घर डाइरेक्ट यहाँको अनि हुरै जाल बल्छी तयारी थापी सब भइरहेको छ तिर यो उहाँ चाहिँ हेलरा तयारी यहाँ यहाँ छ बल्छी अनि उतापट्टि छ हुरै जाल यहाँ अब यो मान्छेले जाल हुराउनु लगाइरहेको छ होइन कसरी हुनुहुँदो रहेछ हेरौँ है त त्यहाँबाट हुराउनु लगाइरह हुरायो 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 पर्छै पर्दैन है त माछा ल जाल हुराइसक्यो होइन माछा पर्छै पर्दैन है पऱ्यो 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 जाल त हुरायो कि यहाँ पऱ्यो हुराउन त हुरायो कि तर माछै परेन यहाँनिर चाहिँ जाल थापिरह यहाँनिर जाल थापिरह चाहिँ च्यारी अन्त थाप्नलाई रेडी गरेर अहिले अनि त्यही हो कि यो चाहिँ फारम हो होइन यहाँ चाहिँ हामी डर आउने गर्छौँ र यो बना हामी सब चारेको छौँ काम कुकुरलाई काम पनि फुर्सदी छैन यो हावाले सुरुर हामीले होला होइन हावा कुकुर आएर होला त्यस्तोलाई नहुने मेरो भोइसलाई हेर्नु अनि त्यो मान्छेहरू बसिरहेको त्यही भएर नगाएको चप्पर चाहिँ मिठो बनाउँछ हामी खाइरहेको ठाउँमा हो लोकल्स अनि त्यही हो जङ्गल त अलिक उजाड लाग्छ हापारीतिर यार केही छैन भने अनि म अब भिडियो पनि पोस्ट हान्नु पनि सकिरहेको छु ठाउँबाट त्यही हो ल अब ठिक छ होइन माया गरिदिनु भएको छ सब्सक्राइब बढिरहेको छ यसरी नै साथ सपोर्ट दिँदै सब्सक्राइब गरिदिनु होला वान के सुन भनेको आज दस दिन भइसक्यो होला अझ हुन्छ होइन बिस्तारै हुने कुरा जेरोबाट स्टार्ट गरेर यत्रो आइसक्यो भने अब कति चाहिँ बाँकी छ वान के पुग्नलाई मलाई चाहिँ जसरी भयो नि वान के चाहिँ पुऱ्याउनै पर्छ वान के पुगेपछि चाहिँ जे हुनु त्यही हुन्छ वान के पुगिसकेपछि चाहिँ ए हामी यसमै जाने हो क्या ल नजाने है होइन त्यही होला अब यहाँबाट चाहिँ हाम्रै गाउँमा जाने गाडी आइरहेको है यहाँ अगाडिबाट मेरो आफ्नै बहिनी चाहिँ हो भेट्दा न भेट्न तपाईँको गर्दैछ यहाँ सुमेकलाई
Take me, so I'm so
यो भिडियो चाहिँ हो मन्नु म्यानको ब्लग मैले अलिकति क्रप गरेर हालिदिएको होइन